नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, नोकियाले चाहिँ केही दिन अगाडि नै इन्डियन बजारमा नोकिया C20 प्लस लाई चाहिँ लन्च गरेको छ। यो स्मार्टफोन भने हामीले नेपाली बजारमा पनि छिटै नै देख्न मिल्दैछ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ र हजुरहरुका लागि चाहिँ यो स्मार्टफोन कतिको बेस्ट रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसरी थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र नोकिया C20 प्लस को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको HD प्लस IPS LCD डिस्प्ले 60 हर्ट्जको रिफ्रेश रेटका साथ देख्न मिल्छ भने 120 हर्ट्जको चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्छ। अगाडिपट्टिको डिजाइन ग्लासको देख्न मिल्छ, पछाडिपट्टिको डिजाइन चाहिँ फुल प्लास्टिकको देख्न मिल्छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने भने राम्रै मान्न सकिन्छ। नोकियाको C सिरिजमा हामीले योभन्दा पहिला देख्न मिलेको थियो त्यस्तै खालको टिपिकल डिजाइन चाहिँ देख्न मिल्छ। सफ्टवेयरको बारेमा कुरा गर्ने भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ, गो एडिसन देख्न मिल्छ। यसमा चाहिँ एउटा प्लस पोइन्ट चाहिँ हामीले स्टक एन्ड्रोइडको चाहिँ एक्सपिरियन्स देख्न मिल्छ, जो एकदमै राम्रो कुरा पनि हो। हल्का फुल्का एडा ब्लुटुथ चाहिँ देख्न मिल्छ, तर पनि अरूलाई हेर्ने भने चाहिँ बेटर चाहिँ मान्न सकिन्छ। भने यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोनको सबैभन्दा चित्त नबुझेको कुरा नै यसको प्रोसेसर रहेको छ, जो युनि SoC SC9863A वाला चाहिँ प्रोसेसर देख्न मिल्छ। 28 नैनोमिटर फेब्रिकेसनमा बनेको छ, एकदमै बढी नै हामीले हिटिङ इस्यु पनि देख्न मिल्नेछ। यसको CPU र GPU को बारेमा कुरा गर्ने भने 8 कोर Cortex A55 वाला चाहिँ CPU देख्न मिल्छ भने GPU को बारेमा कुरा गर्ने हो भने IMG Power VR 8322 वाला चाहिँ GPU देख्न मिल्छ। ओभरअलमा यो प्रोसेसरको बारेमा कुरा गर्ने हो र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइजिङमा हामीले देख्न मिल्दैछ त्यो प्राइजिङलाई हेर्ने भने त्यति जस्टिफाई गर्ने खालको चाहिँ छैन। यदि हजुरहरु यो स्मार्टफोन गेमिङका लागि हेर्दै हुनुहुन्छ भने पक्कै पनि नलिनु होला, एकदमै लो क्वालिटीको चाहिँ गेमिङ परफर्मेन्स हामीले यसमा देख्न मिल्ने चाहिँ LPDDR4X RAM र eMMC 5.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइटको एक्सपिरियन्स चाहिँ राम्रै देख्न मिल्नेछ। भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि हामीले दुईवटा क्यामेरा देख्न मिल्दैछ, जो मेन क्यामेरा 8 मेगापिक्सल, सेकेन्ड क्यामेरा 2 मेगापिक्सल प्लस LED फ्ल्यास पनि देख्न मिल्छ। भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 5 मेगापिक्सलको देख्न मिल्छ। अगाडि पछाडिबाट हामीले 720p को चाहिँ भिडियो रेकर्ड मात्र गर्न सकिन्छ। यो कुरा पनि अलिकति नराम्रो चाहिँ मान्न सकिन्छ। कमसे कम 1080 पिक्सलको भिडियो रेकर्ड सम्मको अप्सन दिएको भए चाहिँ एउटा प्लस पोइन्ट चाहिँ हुन्थ्यो। ओभरअलमा हेर्ने हो भने क्यामेरा फिचर र क्वालिटी पनि त्यस्तो राम्रो चाहिँ मान्न सकिन्न, डिसेन्ट खालको मान्न सकिन्छ। भने अरू फिचर र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने यसमा पनि हामीले कुनै प्रकारको पनि फिजिकल फिंगरप्रिन्ट सेन्सर देख्न मिल्दैन। फेस अनलक सेन्सर रहेको छ, 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ। अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने सिंगल बटम 5 mm स्पिकर देख्न मिल्छ। यसमा प्रोक्सिमिटी सेन्सर मात्रै देख्न मिल्छ, अरू धेरै सेन्सरहरू पनि कट आउट चाहिँ गरेको छ। अरू नोकिया कम्पनीको तर्फबाट आउने अरू सानातिना फिचरहरू त मजाले देख्न मिल्छ। भने यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4950 mAh को ब्याट्री देख्न मिल्छ। 10 वाट को चार्जर, माइक्रो USB पोर्ट देख्न मिल्छ। यहाँनिर पनि यो माइक्रो USB पोर्टलाई अपग्रेड गरेर USB टाइप C पोर्ट का साथ लन्च गरेको भए चाहिँ यो पनि एउटा प्लस पोइन्ट चाहिँ हुन्थ्यो। र यसको भेरिएन्टको बारेमा कुरा गर्ने हो भने हामीले दुईवटा भेरिएन्टमा देख्न मिल्दैछ, जो 2GB प्लस 32GB र 3GB प्लस 32GB का साथ देख्न मिल्छ। भने यसको प्राइजिङको बारेमा कुरा गर्ने भने यसको जो बेस भेरिएन्ट चाहिँ हामीले लगभग 12-13 हजारमा नेपाली बजारमा देख्न मिल्ने सम्भावना चाहिँ रहेको छ। भने यसको हायर भेरिएन्ट चाहिँ लगभग हामीले 14-15 हजारको चाहिँ एक्सपेक्ट गरिएको छ। अब हेरौँ नेपाली बजारमा के कति प्राइसमा चाहिँ लन्च गर्छ। इन्डियन प्राइसको बारेमा कुरा गर्ने हो भने 8000 र 9000 मा चाहिँ यो स्मार्टफोन लन्च भएको छ। सो गाइज, यही थियो नोकिया C20 प्लस को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरु डे टु डे टास्कका लागि एउटा राम्रो स्मार्टफोन हेर्दै हुनुहुन्छ नोकिया कम्पनीको तर्फबाट भनेपछि एउटा राम्रो अप्सन चाहिँ रहेको छ। यदि हजुरहरु यो प्राइस सेगमेन्टमा राम्रो गेमिङ परफर्मेन्स भएको स्मार्टफोन हेर्दै हुनुहुन्छ भने त्यति बब्बाल पनि रहेको छैन। क्यामेरा फिचर क्वालिटी पनि त्यस्तो दामी मान्न सकिँदैन, तर ब्याट्री ब्याकअप चाहिँ अलिकति राम्रो चाहिँ देख्न मिल्छ। तर पनि यसको जुन प्रोसेसर 28 नैनोमिटर फेब्रिकेसनमा बनेको भएको कारणले चाहिँ अलिकति बढी हामीले हिटिङ इस्यु पनि देख्न मिल्छ। त्यसकारणले ब्याट्री कन्जम्पसन पनि अलिकति बढी नै देख्न मिल्छ। यदि हजुरहरु चाहिँ 12 देखि 15 हजार को प्राइस सेगमेन्टमा चाहिँ एउटा राम्रो स्मार्टफोन हेर्दै हुनुहुन्छ भने केही दिन वेट गर्न सक्नुहुन्छ, जो हामीले माइक्रोमैक्स कम्पनीको तर्फबाट माइक्रोमैक्स इन्टु बी र रियलमी कम्पनीको तर्फबाट रियलमी C20Y पनि देख्न मिल्दैछ। यदि हजुरहरु चाहिँ डे टु डे टास्कका लागि चाहिँ एउटा नोकिया कम्पनीको तर्फबाट राम्रो
मोबाइल हेर्दै हुनुहुन्छ भने चाहिँ एउटा अप्सन चाहिँ रहेको छ, नत्र ओभरअलमा हेर्ने भने त्यस्तो दामी स्मार्टफोन चाहिँ रहेको छैन। ओभर प्राइस मान्न सकिन्छ। यदि यो स्मार्टफोन अन्डर 10,000 मा नेपाली बजारमा आएको भए, यदि 11-12,000 मा पनि आएको भए चाहिँ एउटा राम्रो स्मार्टफोन चाहिँ मान्न सकिन्थ्यो। सो हजुरहरू भने Nokia C20 Plus लाई लिएर कति एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन जसलाई चाहिँ च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।